चाहिँ कार्यक्रम सञ्चालन भएको छ भने यो प्रभावकारी हुँदै गयो भने प्रदेशभरिका सबै विद्यालयहरूमा यो कार्यक्रम अगाडि बढाउने भन्ने जुन खालको चाहिँ प्रदेश सरकारको एउटा चाहिँ लक्ष्य उद्देश्यका साथ आज हामीले तमानखोला गाउँपालिका माध्यमिक विद्यालयमा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रमको सन्दर्भमा मैले आफ्नो चाहिँ गाउँपालिकाको अध्यक्षको भूमिकाको तर्फबाट केही भनाइहरू राख्ने पनि म अनुमति चाहन्छु। र विशेष गरेर यो विद्यालयमा म आफै नै 1 गीतसम्म अध्ययन गरेको विद्यालय, यो विद्यालयमा म यही तपाईहरु जस्तो विद्यार्थी भाइ बहिनीहरू जसरी चाहिँ यो विद्यालयमा पढ्नु भएको छ, खेल्नु भएको छ, सिक्नु भएको छ, त्यसरी नै मैले चाहिँ सिकेर आज तमानखोला गाउँपालिकाको एउटा अध्यक्षको भूमिकाबाट चाहिँ बोलेछु र मैले आफ्नो केही कुराहरू राख्न चाहन्छु। जुन सपना सुतेर देखिन्छ त्यो सपना सपना होइन, जुन सपना देखेर सुतिदैन त्यो सपना सपना। मैले भन्न खोजेको कुरा के हो भने हामी सुतेर देखिने सपना मैले त्यसलाई सपना मान्दैन, तर मैले देखेको सपना पूरा गर्नको लागि म जसरी चाहिँ अगाडि बढ्छु, नसुतिकन राति म लाग्छु, त्यो एउटा सपना हो। आजका चाहिँ विद्यार्थी भाइ बहिनीहरूले भोलि बिहान हाम्रो गण्डकी प्रदेशलाई सभ्य समाज निर्माण गर्नको लागि त्यो सपना भाइ बहिनीहरूले देख्नु होला भन्ने चाहिँ मैले कामना गर्न चाहन्छु। आज तमानखोला गाउँपालिकाको यो धनगौजती माध्यमिक विद्यालयमा धेरै यहाँ चाहिँ लगभग धेरै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। भोलि बिहान तपाईहरुलाई मैले देखेको छु तमानखोला गाउँपालिकाको एउटा चाहिँ जिम्मेवार भविष्यको कर्णधार। मैले गाउँपालिकाको चाहिँ जिम्मेवार भविष्यको कर्णधारको रूपमा देखेको छु। त्यति मात्र होइन, तपाईहरु सीमित हुनुहुन्न। भोलि बिहान चाहिँ यो राष्ट्र, यो देश नेपालको एउटा चाहिँ जिम्मेवार एउटा चाहिँ नागरिक, असल नागरिकको रूपमा तपाईहरु चाहिँ उभिन जरुरी छ। मैले त्यो सपना तपाईहरुको माझमा चाहिँ देखेको छु। त्यो सपना पूरा गर्नको लागि आज विद्यार्थी भाइ बहिनीहरू जसरी विद्यालयमा आएर आफ्नो चाहिँ सिकाइको सिलसिलामा तपाईहरु हुनुहुन्छ, आफ्नो चाहिँ भविष्य निर्माण गर्नको लागि तपाईहरु चाहिँ विद्यालयमा चाहिँ प्रवेश गर्नुभएको छ। त्यसको लागि यो विद्यालयको तर्फबाट विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक वातावरण बनाउनको लागि चाहिँ व्यवस्थापन समिति छ। तपाईहरुलाई शिक्षा प्रदान गर्नको लागि आदरणीय गुरुहरू हुनुहुन्छ र यो विद्यालयलाई चाहिँ शैक्षिक वातावरण निर्माण गर्नको लागि सिङ्गो गाउँपालिका छ। त्यतिले मात्र चाहिँ तपाईहरुको शिक्षामा चाहिँ गुणस्तर वृद्धि हुँदैन, त्यतिले मात्र तपाईहरुको चाहिँ एउटा चाहिँ गुणस्तर शिक्षा आर्जन गर्ने बाटो हुँदैन। त्यसैले आज तपाईहरु आफ्नो चाहिँ भविष्य निर्धारण गर्नको लागि पक्कै पनि तपाईहरु आफैमा पनि त्यो खालको चाहिँ क्रियाशीलता, सक्रियता, जुझारुपन तपाईहरु भित्रै हुन जरुरी छ। जो विद्यार्थीहरुमा छ एउटा कथा छ, एकजना चाहिँ सिकर्मीले एउटा मालिकको घरमा काम गर्थ्यो। त्यो मालिक यस्तो मालिक थियो जसले चाहिँ धेरै घरहरू बनाउने अनि घरहरू बिक्री गर्ने चाहिँ त्यो मालिक थियो। सिकर्मीले त्यो मालिकको घरमा धेरै वर्ष चाहिँ काम गर्यो, धेरै घरहरू बनायो, त्यो मालिकलाई धेरै धनी बनायो, धेरै घरहरू बेचिसक्यो। धेरै वर्ष चाहिँ बितिसक्यो। धेरै वर्ष बित्दै गर्दा बेला यो मालिकको घरमा त्यो सिकर्मीले मैले धेरै काम गरेँ, अब म त थकित भइसकेँ। मालिकले मलाई भने जसो गरी चाहिँ तलब सुविधा पनि दिएको छैन, मेरो चित्त बुझ्दो। मैले आफू बस्ने राम्रो एउटा घर पनि बनाउन सकेन। दैनिकी रूपमा आफ्नो चाहिँ जीविकोपार्जन गर्नको लागि, परिवार पाल्नको लागि मात्र मेरो चाहिँ मालिकको घरमा मैले काम गरिरहेको छु। कति गर्नु यो मालिकको घर, अब चाहिँ म धेरै काम गर्न सक्दिनँ भनेर चाहिँ उसको मनमा नै सोचिरहेको थियो। मालिकले फेरि एकचोटि एउटा प्रस्ताव गर्यो, सिकर्मी बाबु अब तैँले अन्तिम घर एउटा चाहिँ बनाउनु पर्छ मेरो लागि भनेर चाहिँ मालिकले सिकर्मीलाई प्रस्ताव गर्यो। त्यो सिकर्मीले मालिकको कुरा नकार्न सकेन, अन्तिम घर बनाउने उसले चाहिँ प्रयत्न गर्यो। अनि उसले अन्तिम घर निर्माण गर्ने जिम्मेवारी मालिकले सबै सिकर्मीलाई दियो। सिकर्मीले यो बुढोको यति धेरै, यो मालिकको यति धेरै चाहिँ मैले घर बनाइदिएँ,
यसले मलाई राम्रोसँग चाहिँ अब मेरो चित्त बुझ्दो चाहिँ सुविधा पनि दिएन। यो घर अन्तिम घर हो भनेको छ, अब यसलाई चाहिँ मनमा नलगाइकन चाहिँ मैले काम गरिदिन्छु। यसको चाहिँ घर अलि मेटेरियलहरू त्यहाँ आवश्यक हुने मेटेरियल पनि कमजोर किसिमका चाहिँ प्रयोग गरे। घर बनायो, घर बनाइसकेपछि घर तयार भइसक्यो। घरसम्म तयार हुँदासम्म चाहिँ सामान्य भूकम्पले पनि त्यो घर चाहिँ भत्किने अवस्था, त्यति कमजोर घर बनायो। अनि घर बनिसकेपछि मालिकले ठुलो समारोहको आयोजना गर्यो, धेरै रिलेटिभहरूलाई पनि आमन्त्रण गर्यो, एउटा समारोह आयोजना गर्यो र समारोहको सुरुवात भयो। मालिकले समारोहको सुरुवात गर्दा बेला सिकर्मी बाबु कृपया चाहिँ मञ्चमा आइदिनु भनेर चाहिँ आग्रह गर्यो र उसले एउटा खुल्टीबाट एउटा चिठी निकालेर सिकर्मीलाई पढ्न लगायो। अनि त्यो चाहिँ सिकर्मीले पढ्न थाल्यो। चिठीमा के रहेछ भने, सिकर्मी बाबु तिमीले मेरो लागि धेरै काम गर्यौ, धेरै योगदान गर्यौ, तर यो अन्तिममा बनाएको घर तिमीलाई हुनेछ, तिम्रो हुनेछ, तिमीलाई मेरो उपहार भयो। त्यति बेला उसलाई सिकर्मीलाई के भयो होला तपाईँहरूले कल्पना गर्नुहोस्। पछुतो भयो। यदि पहिल्यै चाहिँ यो घर म बस्ने हो भन्ने चाहिँ उसलाई थाहा पाएको भए उसले त कति मेहनत गरेर राम्रो बलियो घर, सधैँभरि टिक्ने घर बनाउँथ्यो होला नि त। तर मैले तपाईँहरूलाई चाहिँ यसको यो कथाको आशय के हो तपाईँहरूले बुझ्नुभयो। यो कथाको आशय विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ जान्छ। तपाईँहरूलाई आज हामीले चाहिँ विद्यालयमा तपाईँहरूको चाहिँ भविष्यको लागि यति धेरै राज्यले यति धेरै लगानी गरेको छ, तपाईँहरूको अभिभावकले यति धेरै लगानी गरेको छ, आदरणीय गुरुहरूले यति धेरै मेहनत गर्नुभएको छ, विद्यालय व्यवस्थापन समितिले यति धेरै मेहनत गरेको छ तपाईँहरूको भविष्यको लागि। तपाईँहरूलाई चाहिँ गुणस्तर शिक्षा आर्जन गर्नको लागि, जुन गुणस्तर शिक्षा तपाईँहरूले आर्जन गर्नु भएन भने भोलि आएका ती सिकर्मी जस्तो तपाईँहरू हुनुहुन्छ। त्यो कसको लागि? मालिकको लागि थियो, गुरुको लागि थियो, तपाईँको चाहिँ बाआमाको लागि थियो, तपाईँको व्यवस्थापन समितिको लागि थियो, थिएन। त्यसैले तपाईँहरूको भविष्यको लागि हामीले यति धेरै मेहनत गरेर तपाईँहरूलाई पढ्ने वातावरण हामीले सिर्जना गर्दैछौँ। त विद्यार्थी भाइ बहिनीहरूले मेहनत गर्नु भएन भने त्यो सिकर्मीको चाहिँ हालत हुनेछ। त्यो सिकर्मीको हालत यो राम्रोसँग यो कथाबाट तपाईँहरूले पाठ सिकेर अबका भाइ बहिनीहरूले मेहनत गरेर तपाईँहरू चाहिँ पढ्न जरुरी छ। आज गण्डकी प्रदेश सरकारले चाहिँ कल्पना गरेको छ, गण्डकी प्रदेशको चाहिँ समृद्धि र सभ्यताको आधार भनेको आज विद्यालयका भाइ बहिनीहरू, विद्यालयका चाहिँ बच्चाहरू हुन्। अब यिनीहरूलाई हामीले सभ्यताको कुराहरू सिकाएनौँ भने भोलि आएर हाम्रो गण्डकी प्रदेश सभ्य गण्डकी प्रदेश हुन सक्दैन। हाम्रो गण्डकी प्रदेश सरकार समृद्ध र विकसित गण्डकी प्रदेश हुन सक्दैन। आज गण्डकी प्रदेश सरकारले त्यो कल्पना गरेको छ। त्यसैले आज तपाईँहरूलाई चाहिँ विद्यार्थी, आजका चाहिँ बालबालिकाहरूलाई, आजका भाइ बहिनीहरूलाई, आजका बच्चाहरूलाई चाहिँ त्यो हिसाबले चाहिँ कार्यक्रम ल्याएको छ, त्यो हिसाबले लगानी गरेको छ। त्यसैले तपाईँहरूले मेहनत गर्न जरुरी छ। त्यसैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई त्यसैलाई साथ दिनको लागि, सहयोग गर्नको लागि आज नेपालको संविधान 2072ले जारी गरे अनुसार नेपालमा 3वटा सरकार बनिरहेको छन्, जसमध्ये एउटा तमानखोला गाउँपालिका तल्लो स्थानीय तह हो, एउटा सरकार हो। आज हामी स्थानीय सरकार गठन भएको लगभग झन्डै 4 वर्ष पुग्न आँटिसक्यो। यो सन्दर्भमा पनि तमानखोला गाउँपालिकाले पनि पहिलो प्राथमिकताको रूपमा चाहिँ हामीले शिक्षा र स्वास्थ्य क्षेत्रलाई हामीले राखिरहेका छौँ। हामीले गाउँपालिकाभित्र रहेका 21वटा सामुदायिक विद्यालय र 2वटा संस्थागत विद्यालयहरू छन्। यी सबै शैक्षिक संस्थाहरूको चाहिँ वृद्धि विकास गर्नको लागि गाउँपालिकाले यति धेरै लगानी गरेको छ, तपाईँहरूको शिक्षाको लागि यति धेरै लगानी गरेको छ। तर पनि हाम्रो चाहिँ स्रोत, हाम्रो बजेटले हामीले सोचे जसो अझै चाहिँ शैक्षिक वातावरण निर्माण गर्न सकिरहेका छैनौँ। अझै विद्यार्थी भाइ बहिनीहरूलाई जबरजस्त गुणस्तर शिक्षा चाहिँ ग्रहण गर्नको लागि, शिक्षक गुरुहरूलाई चाहिँ जबरजस्त गुणस्तर शिक्षा प्रदान गर्नको लागि हामीले प्रेसर गर्ने अझै चाहिँ हाम्रो वातावरण बनिसकेको छैन। त्यो जग तमानखोला गाउँपालिकाले सुरुवात गरिरहेको छ। मलाई लाग्छ तमानखोला गाउँपालिकाको समृद्धिको लागि, तमानखोला गाउँपालिकाको विकासको लागि मैले तमानखोला गाउँपालिकाका सबै नागरिकका छोराछोरीलाई
असल सभ्य योग्य र शिक्षित बनाउने हाम्रो लक्ष्य रहेको छ। लक्ष्य रहेको छ हामीले तमानखोला गाउँपालिकाभित्र रहेका सबै नागरिकलाई एउटा स्मार्ट नागरिक बनाउन हाम्रो चाहिँ लक्ष्य छ। तपाईँलाई लाग्छ स्मार्ट नागरिक? स्मार्ट भन्ने सुन्नुभएको छ? स्मार्ट नागरिक, स्मार्ट व्यक्ति, स्मार्ट विद्यार्थी हुन जरुरी छ। न्यूनतम आफूले गर्न सक्ने कामहरू तपाईँहरूले गर्न जरुरी छ। तपाईँहरूले एउटा लेभल हायर लेभलको एजुकेसन प्राप्त गर्न जरुरी छ। न्यूनतम तपाईँहरूले आफ्नो चाहिँ रोजीरोटीको लागि चाहिने चाहिँ ब्याङ्क ब्यालेन्स गर्न जरुरी छ। न्यूनतम तपाईँहरू चाहिँ कुनै चाहिँ काम गर्दै गर्दा एकदम चाहिँ सभ्य तरिकाले गर्न जरुरी छ। त्यो लेभलको नागरिक हामीले चाहिँ बनाउन हामीले खोजिरहेका छौँ। एउटा भनाइ छ, हामी त्यो खालको चाहिँ वातावरण निर्माण गर्नको लागि गाउँपालिका लागिरहेको छ। गाउँपालिकाभित्र धेरै खालका चाहिँ हाम्रो चाहिँ जुन खालको चाहिँ वर्गको चाहिँ अन्तर छ हामीसँग। कोही धनी छन्, कोही गरिब छन्, कोही विद्यार्थीहरू कोही त्यस्ता छन् कि जसको घरमा गएर चाहिँ बिहान बेलुका हातमुख जोड्ने अवस्था छ कि छैन। त्यस्ता खालका चाहिँ गरिब विपन्नका परिवारका छोराछोरीहरू पनि हाम्रो विद्यालयमा भित्र रहेका बच्चाहरू छन्। तिनीहरूलाई चाहिँ हामीले चाहिँ कसरी गुणस्तर शिक्षा प्रदान गर्न सकिन्छ, जसको चाहिँ मनोविज्ञानमा बेलुकी गएर घरमा गएर चाहिँ विपन्नताकै कारणले गरिबीकै कारणले बाआमा रात दिन झगडा गरिरहेको छ। उसको चाहिँ घरमा जाँदा बेला बिहान बेलुका हातमुख जोड्ने अवस्था छैन। त्यस्ता परिवारका पनि हाम्रा चाहिँ मान्छेहरू छन्, हाम्रा चाहिँ बच्चाहरू विद्यालयमा छन्। अनि त्यसले चाहिँ हामीलाई चाहिँ जबरजस्त गुणस्तर शिक्षा यसले चाहिँ स्कोर लिन सकेन, जिपिए लिन सकेन भनेर हामीले उसले चाहिँ पेलिरह्यो भने त्यो विद्यार्थीले कहिले पनि प्रगति गर्न सक्दैन। त्यसैले त्यसलाई पनि हामीले व्यवस्थापन गर्न जरुरी छ। तमानखोला गाउँपालिका यसलाई पनि ध्यानमा राखेर नीति योजना कार्यक्रमहरू चाहिँ अगाडि सारेको छ कि साँच्चीकै हामीले हाम्रो स्रोत अझै पर्याप्त छैन। अगाडि नै यहाँ एउटा चाहिँ धेरै कुराहरू चाहिँ पूर्ववक्ता व्यक्तित्वहरूले आदरणीय गुरुले नै उठाइसक्नु भएको छ। हाम्रो गाउँपालिकालाई एउटा सभ्य समाज निर्माण गर्नको लागि, हाम्रो गाउँपालिकालाई एउटा चाहिँ समृद्ध चाहिँ गाउँपालिका बनाउनको लागि हामीले चाहिँ गाउँपालिकाको तर्फबाट धेरै योजनाहरू कार्यक्रमहरू ल्याएका छौँ। हामीले बजेटकै केही रकमहरू हामीले चाहिँ बजेटहरू दिएका छौँ। त्यो कसको लागि? त्यो गाउँपालिकाको लागि होइन, तपाईँ हाम्रो लागि हो। हामीले यहाँ विद्यालय भवन बनाउनुको लागि, गोरेटो बाटो, मोटर बाटो, यहाँको पाटी पौवा हामीले खानेपानी निर्माण गर्नको लागि हामीले बजेट नीति कार्यक्रम हामीले चाहिँ लिएका छौँ। तर आजको दिनमा चाहिँ मेरो प्र्याक्टिसमा, मेरो अनुभवमा यो गाउँपालिका सञ्चालन गर्दै गर्दा बेला सरकारकै बजेटले काम गर्छ। त्यो मेरो लागि कहिले पनि सोचेन। अनि गुरुले भन्नुभएको कहीँ खाल्टाखुल्टी छ, खाल्टाखुल्टी पुर्ने काम हामीले गरेनौँ। कहीँ बाटो भत्किएको छ, त्यो भत्किएको बाटो मर्मत गर्ने काम हामीले कहिले पनि गर्दैनौँ। त्यसले गर्दा बेला हाम्रो जिम्मेवारी, हाम्रो समाजको चाहिँ नागरिकको हिसाबले हाम्रो दायित्व कहाँनिर भयो? राज्यप्रति हामी उत्तरदायी भयो कि भएन? राज्य हामीप्रति जिम्मेवार भयो कि भएन? नागरिक र राज्य बिचको चाहिँ सम्बन्ध हाम्रो चाहिँ यो किन ग्याप भइरहेको छ? त्यसैले हामीले चाहिँ कल्पना गरिरहेको यो सबै समाज भनेको त्यहीँनिर हो। समाजलाई बुझ्नु पर्यो, राज्यलाई बुझ्नु पर्यो। नागरिक एउटा स्मार्ट नागरिक हुन जरुरी छ। एउटा लेभलको चाहिँ हायर एजुकेसन प्राप्त गरेको हुनुपर्छ। उसको जीविकोपार्जन गर्नको लागि केही ब्याङ्क ब्यालेन्स हुनु पर्यो। कुनै काम गर्नको लागि एकदम चाहिँ सभ्य तरिकाले चाहिँ काम गर्नु पर्यो। आज चाहिँ यो विद्यालयमा पनि यो आउँदै गर्दा चाहिँ विद्यार्थी भाइ बहिनीहरू जति सकिन्छ, मैले अघि नै भने गरिबी विपन्नताको कारणले चाहिँ हामीसँग थुप्रै समस्याहरू छन्। हामीले चाहिँ मनमा लागेको चाहिँ कपडा चाहिँ लाउन सक्ने अवस्था छैन, मनमा लागेको कुरा खान सक्ने अवस्था हामीसँग छैन। तर पनि हाम्रो चाहिँ स्वास्थ्य, हाम्रो सरसफाइलाई हामीले चाहिँ ध्यान दिन जरुरी छ। एउटा विद्यार्थी आफ्नो चाहिँ गेटअप ड्रेसअप कसरी गरिरहेको छ, त्यो स्मार्ट विद्यार्थी हुन जरुरी छ। एउटा चाहिँ टिचर, एउटा शिक्षक पनि चाहिँ कक्षा कोठामा आउँदै गर्दा बेला कसरी आइरहेको छ, त्यो एउटा शिक्षक एउटा स्मार्ट हुन जरुरी छ। उसको ड्रेसअप गेटअप स्मार्ट तरिकाले भएको छ कि छैन, बाल कपालहरू चाहिँ हामीले चाहिँ जिङडिङ मिङडिङ गरेर आएको छ कि सर्लक्क पारेर कोरेर आएको छ, त्यो महत्त्वपूर्ण कुरा। त्यो कुरा चाहिँ सिक्न जरुरी छ। आज गण्डकी प्रदेश सरकारले त्यही कुरा चाहिँ सिकाउन खोजिरहेको छ। सबै नागरिक स्मार्ट हुन जरुरी छ। त्यो कुरा चाहिँ हामीले चाहिँ सिकाइरहेको छ। त्यसैले गरिब विपन्नताको कुराहरू गर्दै गर्दा बेला
एकजना चाहिँ व्यक्तित्वले भन्नुभएको छ, हामी जन्मदै गर्दा बेला कोही गरिबको परिवारमा कोखमा चाहिँ जन्मन सक्छ, कोही दलितको परिवारमा जन्मन सक्छ, कोही विपन्नको परिवारमा जन्मन सक्छ, तर त्यो जन्मने व्यक्तिको त दोष होइन नि त। तर त्यो गरिब भएर चाहिँ जन्मियो भने, त्यो मर्दा बेला पनि गरिबै भएर मर्यो भने त्यो कसको दोष हो? त्यो उसको दोष होइन। त्यसैले हामी यो समाजमा यो पृथ्वीमा हामी सृष्टि भइसकेपछि, हामी जन्मिसकेपछि हामीले केही न केही चाहिँ हामीले राप प्रभाव छोड्न जरुरी छ। त्यसको लागि के गर्न पर्यो? हामीले चाहिँ काम त गर्नु पर्यो नि त। हामीले नियमित कामहरू चाहिँ सही तरिकाले, नियमसङ्गत तरिकाले, अनुशासित तरिकाले गर्नु पर्यो नि त। हामीले त्यो गरेनौँ भने, हामी गरिबको परिवारमा जन्मेर गरिबै भएर मर्यो भने त्यो कसको दोष हो? त्यो मेरो दोष हो। तर गरिब परिवारमा चाहिँ जन्मनु उसको दोष होइन। एउटा व्यक्तित्व, महान व्यक्तित्वले त्यो खालको चाहिँ एउटा भनाइराख्नु भएको छ। त्यसैले यो भनाइलाई तपाईँहरूले चाहिँ मनन गर्दै आजको दिनमा जुन खालको चाहिँ गाउँपालिका प्रदेश सरकारले समग्र चाहिँ गण्डकी प्रदेश सरकारलाई मात्र नभएर सिङ्गो यो गण्डकी प्रदेश सरकार सभ्य चाहिँ गण्डकी प्रदेश, समृद्ध गण्डकी प्रदेश हुनु भनेकै यो देश, यो राष्ट्र, यो नेपाल समृद्ध मुलुक हुनु हो, सभ्य मुलुक हुनु हो, यो शक्तिशाली मुलुक हुनु हो। आज हामी विश्वको सामु विकसितको हिसाबले हेर्दा बेला हामी पछाडिको सूचीबाट हेर्दा बेला हामी अगाडि छौँ। हामी आजका चाहिँ हजारौँ युवा शक्तिहरू हामी चाहिँ विदेशमा चाहिँ श्रम गर्न बाध्य भएका छौँ। हाम्रो श्रम, हाम्रो पसिना, हामी चाहिँ हाम्रो रगत, हामीले चाहिँ श्रम मूल्यसँग चाहिँ थोरै मूल्यमा उनीहरूको दबावमा हामीले साट्न चाहिँ हामी बाध्य छौँ। अब हामी यो देशका शक्तिशाली राष्ट्रका चाहिँ हामी नागरिक बन्न जरुरी छ। हाम्रो प्रभाव संसारभरि त्यो खालको लेभल, त्यो खालको चाहिँ नागरिकको रूपमा चाहिँ हामीले सबै नागरिकलाई चाहिँ हामीले स्थापित गर्नको लागि राज्यको त्यो खालको चाहिँ सपना छ। त्यो खालको सपनालाई पुरा गर्नको लागि त कम्तीमा पनि विद्यार्थी भाइ बहिनीहरूले आजैदेखि त्यो खालको चाहिँ सपना, म एउटा स्मार्ट नागरिक, तपाईँहरू ठुलो मान्छे नबन्नुहोस्, तपाईँहरू चाहिँ धनाढ्य मान्छे नबन्नुहोस्, तर मात्र एउटा असल मान्छे, असल नागरिक, एउटा स्मार्ट नागरिक बन्ने तपाईँहरूले सपना देख्नुहोस्। तपाईँहरू एउटा स्मार्ट र असल नागरिक मात्र हुनुभयो भने यो राष्ट्रको समाज, यो राष्ट्र, यो देश समृद्धि हुन्छ भन्ने कुरा चाहिँ हामीले कल्पना गरिरहेका छौँ। तपाईँहरूले अघि नै समाजको कुरा गर्दा बेला समाजलाई सभ्य कसरी बनाउने, समाजमा चाहिँ मेरो अभिभावकको जिम्मेवारी चाहिँ छ कि छैन, दायित्व छ कि छैन, होइन? कहीँ तपाईँहरू चाहिँ घरबाट स्कुल आउने बाटोमा कहीँ भट्किएर चाहिँ हिँड्न नमिल्ने अवस्था छ भने तपाईँले चाहिँ आफ्नो अभिभावकले बालाई भन्नु पर्यो, बा म हिँड्ने बाटोमा चाहिँ जोखिम छ, म कुनै पनि बेला त्यहाँ खस्न सक्छु, त्यो बाटो भट्केको बाटो मर्मत गरिदिनु पर्यो भनेर बालाई क्वेसन गर्न जरुरी छ। विद्यार्थीले तपाईँहरू सचेत हुन जरुरी छ, अभिभावकलाई घचघचाउन जरुरी छ, अभिभावकको त्यो समाजप्रतिको चाहिँ दायित्व पुरा गर्न जरुरी छ। त्यसैले हामीले सरकारलाई, हामीले चाहिँ गाउँपालिकालाई, प्रदेश सरकारलाई र ओभरअल चाहिँ नेपाललाई चाहिँ सभ्य समाज, समृद्ध नेपाल बनाउनुको लागि एकहोरो रूपमा चाहिँ एकतर्फीबाट मात्र हामीले चाहिँ काम गऱ्यौँ भने यो समाजले चाहिँ यो गति लिन सक्दैन, समृद्ध हुन सक्दैन। त्यसैले चाहिँ यसमा चाहिँ सबैको उत्तिकै चाहिँ जिम्मेवारी, भूमिका हुन्छ। त्यो खालको चाहिँ हिसाबले चाहिँ आज गण्डकी प्रदेश सरकारले जुन खालको चाहिँ यो कार्यक्रम धनगौसी माध्यमिक विद्यालयले दिएको छ, यो विद्यालयमा 15वटा सेसन, 15वटा क्लास नियमित रूपमा चाहिँ जेठको चाहिँ 2 गतेसम्म विभिन्न चाहिँ टाइममा तपाईँहरूलाई चाहिँ विभिन्न व्यक्तित्वले तपाईँहरूको हाते पुस्तिकाभित्र रहेका विषयवस्तुमा तपाईँहरूलाई चाहिँ जानकारी गराउनु हुनेछ। यो जुन हाते पुस्तिकाभित्र लेखेका कुराहरू छन्, भोलि बिहान गएर तपाईँहरूको जीवनमा लागू हुने कुराहरू छन्। सबै दुर्व्यसनीका कुराहरू छन्, त्यहाँ चाहिँ ट्राफिक नियमका कुराहरू छन्, त्यहाँका धेरै कुराहरू चाहिँ जोडिएका चाहिँ यो पाठ्य पुस्तकमा छ। त्यो कुराहरू तपाईँहरूलाई चाहिँ यो 15वटा सेसनभित्र सबै विषयहरू, विभिन्न विषयका चाहिँ व्यक्तित्वहरूले, रिसर्च पर्सनहरूले तपाईँहरूलाई चाहिँ आफ्नो कुराहरू राखेर तपाईँहरूलाई चाहिँ सचेत बनाउनु हुनेछ। यो हाते पुस्तिका तपाईँहरूले अध्ययन गरेर आज तपाईँहरूलाई यो लागू नहोला, भोलि तपाईँको जीवनमा यी यहाँभित्र लेखेका कुराहरू मजाले चाहिँ लागू हुने खालका कुराहरू छन्। यो कुरालाई सिक्नको लागि तपाईँहरूको तत्परता, क्रियाशीलता, जिज्ञासु जुन विद्यार्थीहरू बिचमा चाहिँ हुनु जरुरी छ। र यति मात्र नभएर यहाँ तपाईँहरूलाई सिकाउने रिसर्च पर्सन मात्र नभएर विद्यार्थीले विद्यार्थीलाई नै सिकाउने,
हैन उपल्लो क्लासको विद्यार्थीले तल्लो क्लासका विद्यार्थीहरूलाई पनि यी जो जीवनमा आइपर्ने चाहिँ व्यवहारिक कुराहरू सिकाउने माध्यमको रूपमा पनि यो चाहिँ यो गण्डकी समाज सभ्य समाजको रूपमा चाहिँ यो पाठ्य पुस्तकभित्र त्यो कुराहरू चाहिँ लेखिएका छन्। त्यो प्र्याक्टिस त्यो अभ्यासहरू चाहिँ यहाँ हामीले चाहिँ गर्छौँ। यसले गर्दा बेला तमानखोला गाउँपालिकाको यो धनगाउँजती माध्यमिक विद्यालयका सबै विद्यार्थी भाइ बहिनीहरूले अब तपाईँहरू चाहिँ 9 र 10 क्लासको स्पेसल चाहिँ स्टुडेन्टहरूले चाहिँ त्यो क्लास लिइसकेपछि तल्लो लेभलका स्टुडेन्टहरूलाई तपाईँहरूले समाजलाई पनि तपाईँहरूको आज यो कम्तीमा पनि एउटा चाहिँ किशोर किशोरी अवस्थामा चाहिँ प्रवेश गरिसकेका कम्तीमा पनि 9-10 कक्षामा पढ्ने अब बिस्तारै तपाईँहरू चाहिँ परिपक्व चाहिँ विभिन्न हिसाबले चाहिँ परिपक्व हुँदै हुनुहुन्छ। भोलिहान चाहिँ अघि नै भनिसके तपाईँहरू समाजको चाहिँ भोलिहान चाहिँ देशको कर्णधार हो, भविष्यको कर्णधार हो। त्यो जिम्मेवारी बोध हुने गरी तपाईँहरूले चाहिँ जुन खालको चाहिँ सिकाइ प्रक्रियामा चाहिँ सक्रियतापूर्वक सहभागी भइदिनु होला भन्ने चाहिँ म शुभकामना दिँदै आज यो अभिमुखीकरण कार्यक्रममा मलाई चाहिँ मुख्य वक्ताको रूपमा चाहिँ प्रमुख अतिथिको रूपमा भूमिका दिएकोमा श्री धनगाउँजती माध्यमिक विद्यालय परिवारलाई विशेष धन्यवाद आभार गर्दै यो कार्यक्रम रेगुलर रूपमा चाहिँ अब यो समापन नहुँदासम्म चाहिँ र कन्टिन्यू अर्को वर्षमा पनि यस्तो चाहिँ महत्त्वपूर्ण कार्यक्रमको लागि चाहिँ हामी पहल गर्नेछौँ, विचार गर्नेछौँ गाउँपालिकाले पनि भन्ने कुराहरू चाहिँ निवेदन गर्दै मेरो भनाइ यहाँ दिएको छु। धन्यवाद। नसुती सपना देख तिमीले निदाउनै पर्दैन, नसुती सपना देख तिमीले निदाउनै पर्दैन। बिउजैमा सपना देख्नेले असफल हुनु पर्दैन, बिउजैमा सपना देख्नेले असफल हुनु पर्दैन। धन्यवाद। आजका प्रमुख वक्ता प्रमुख अतिथि श्री जोगलाल बुढाज्यू साँच्चीकै